Hello everyone, this is TechSathi. आज हामीसँग realme ले केही महिना अगाडि मात्र लन्च गरेको यो फोन realme को C31 छ। यो फोनको बजारमा मूल्य मात्र 17,780 रुपैयाँ छ र यतिको प्राइसमा सबै कुरा आश त गर्न सकिदैन, but let's see what the phone has to offer. भिडियो सुरु गर्नुभन्दा अगाडि नै I have a special announcement for you guys. हामीले यो फोन realme को C31 giveaway गर्न गइरहेको छौं। यसको giveaway मा पार्टिसिपेट गर्न अरु प्रोसिजरहरु थाहा पाउनको लागि भिडियोको लास्टसम्म हेर्नु। सबैभन्दा सुरुमै हेरौं फोनको बक्सलाई। यो ब्राइट येलो बक्स एकदमै एट्र्याक्टिभ लाग्यो मलाई। बक्सको अगाडिपट्टि क्लीन तरिकाले realme को ब्रान्डिङ र फोनको नाम राखिएको छ र हल्का बक्सलाई उल्टाइ-पल्टाइ हेर्दाखेरि फोनको बारेमा अरु चाहिने इन्फर्मेसनहरु छ। बक्स भित्र पनि सेम येलो कलर नै युज भएको छ र बक्स भित्र पनि म्यानुअल, सिम कार्ड इजेक्टर टुल र माइक्रो यूएसबी चार्जर पनि छ। अभियसली फोन त छँदैछ। ठिकै छ, अब कुरा गरौँ फोनको डिजाइनको। C31 को लाइट सिल्भर कलर मैले केही समयदेखि चलाइरहेको छु र यो फोनमा डार्क ग्रीन कलर अप्सन पनि अभाइलेबल छ। फोनको पछाडिपट्टि मज्जाले सेट ट्रिपल क्यामेरा लेआउट छ। यो सेटअप realme को अरु महँगो फोनहरुसित आइडेन्टिकल छ अनि त्यही भएर पनि झट्ट हेर्दा एकदमै भव्य छ यो फोन। फोनको तलपट्टि realme को ब्रान्डिङ र स्पिकर राखिएको छ। यो फोनको टेक्सचर नै एकदमै मज्जाको छ। सानो सानो लाइनिङ जस्तो फिंगरप्रिन्ट टेस्ट फिनिश छ यो फोनमा। फर्स्ट टाइम समाउँदा अनौठो फिल हुन्छ तर एकदमै मन पर्छ एकैछिनमै। अगाडिको कुरा गर्दा फोनको टपमा बिचमा वाटरप्रुफ कटआउटमा सेल्फी क्यामेरा राखिएको छ। यो फोन 6.5 इन्चेसको रहेको छ र मात्रै 197 ग्राम यसको वेट छ। यो फोनको बेल्ट चाहिँ प्लास्टिक हो तर हातमा चिप फिल चाहिँ छैन। अब सिधै जाउँ फोनको क्यामेरातर्फ। realme C31 मा 13 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ जसले f2.2 एपर्चर क्याप्चर गर्छ। यो सँगै f2.4 खिच्ने म्याक्रो अनि f2.8 खिच्ने मोनोक्रोम सेन्सर पनि छ। मैले अघि नै भने जस्तै यो प्राइस रेन्जमा सबै कुरा आश गर्न सकिदैन। त्यसमध्ये एउटा पर्ने कुरा क्यामेरा पनि हो। realme C31 को क्यामेरा एकदमै राम्रो छैन र एकदमै नराम्रो पनि छैन। यदि भन्दैमा फोनले एकदमै नराम्रो फोटो खिच्ने चाहिँ होइन। realme C31 को वेल लिट सिचुएसनमा फोटोजहरु एकदमै शार्प छ। यसको कलर पनि एकदमै इनएक्युरेट छैन र यो फोनमा भएको नाइट प्रो भन्ने फिचरले लो लाइटमा पनि फोटो राम्रै खिच्छ। सेल्फी क्यामेराको कुरा गर्दा यहाँ हामीले 5 मेगापिक्सलको क्यामेरा पाउँछौं। सेल्फिजहरु हेभीली ब्युटिफाइड आउँदैन र बजेट फोन्सहरुमा जस्तो पिङ्केस ग्रीनिश टोनहरु पनि छैन। ओभरअलमा जेनरल नर्मल फोटोजहरु खिच्नलाई एकदमै ठिक्क छ क्यामेरा। अब कुरा गरौँ फोनको ब्याट्री र प्रोसेसरको। realme C31 comes with Unisoc Tiger T612 प्रोसेसर जुन 12 नैनोमिटरमा बनेको छ र यो octa कोर प्रोसेसर हो। यो चिपसेट इन्ट्री लेभल भए पनि युज गर्दा फोनमा केही पनि इस्यु छैन। मज्जाले ल्याग नभई चल्छ र ठिक्कको गेम्स पनि स्मुथ चल्छ। स्टोरेजको पनि कुरा गरिहालौं। यो फोनको बेस भेरिएन्ट चाहिँ 3GB RAM र 64GB इन्टरनल मेमोरीको हो तर मैले चलाइरहेको चाहिँ 464 हो। अब कुरा गरौँ फोनको ब्याट्रीको। realme C31 मा 5000 mAh को ब्याट्री आउँछ र यो मोर देन इनफ छ। मलाई एक फुल चार्जमा यो फोन झन्डै एक दिन भन्दा बढी चल्छ र माइन्ड यू आई एम अन माई फोन लाइक हाफ अफ माई डे। अरु त खासै यो फोनको बारेमा भन्नुपर्ने केही पनि छैन। यसको साइड माउन्टेड फिंगरप्रिन्ट पनि एकदमै एक्युरेट र फास्ट छ र ओभरअल एक्सपिरियन्स स्मुथ छ। मलाई फोनमा मात्र चित्त नबुझेको कुरा भनेको चाहिँ एब्सेन्स अफ स्टिरियो स्पिकर र त्यसमाथि ब्याक साइडमा क्यामेरा। जे होस् आफ्नो प्राइसको लागि ओभरअलमा वर्थी छ यो फोन। अब कुरा गरौँ सबैभन्दा एक्साइटिङ पार्ट द गिभअवे। वी आर गिभिङ अवे दिस फोन इन पार्टनरशिप विथ realme अनि यो फोन जित्नलाई प्रोसिजर पनि एकदमै सिम्पल छ। ऑल यू नीड टु डू इज टेक्साथीको युट्युब च्यानलमा सब्स्क्राइब हुनु पर्यो, टेक्साथी र realme को इन्स्टाग्राम ह्यान्डललाई फलो गर्नु पर्यो र टेक्साथीको रिसेन्ट गिभअवे पोस्टमा एउटा कमेन्ट गर्नु पर्यो। आई होप ऑल अफ यू विन। आई होप आई क्ल्यारिफाइड ऑल योर डाउट्स अबाउट द realme C31। अरु पनि केही क्वेरीज छ भने हाम्रो युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ या हाम्रो कुनै पनि सोशल मिडियामा हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। यति भिडियो हेरिदिनु भएकोमा धन्यवाद। I hope you enjoyed the video. Let's meet on the other one.